हामी चाहिँ बिहानको ब्रेकफास्टबाट सब सुरु भएको छ है। यहाँ एकदम छ नाम सरोज श्रेष्ठ होइन, घर चाहिँ नौबिसे धादिङ। एकदम फर्स्ट टाइम हो यो चाहिँ राफ्टिङ चाहिँ, एकदम फुल इन्जोयका साथ हामी अगाडि बढिरहेको छौँ है त। अगाडि चाहिँ बढेको छ, सबैभन्दा डराउ चाहिँ मलाई तपाईँ नातिनु दाइ नातिनु दाइ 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 फास्ट। ओके गेट डाउन गेट डाउन गेट डाउन गेट डाउन। त्रिशुली बगेर मर्स्याङमा झरे राखेको मृगलाई मैले ताकेको होइन मायालाई ढाकेको। हामी पर्यटक आइदिन्छ पर्यटकहरू यहाँबाट चाहिँ हामी सबैजना मिलेर चाहिँ राफ्टिङ गर्न लागिरहेको छ है। सबैजना यहाँ सबैजना भेला भइसकेको छ। अझै पनि कति दिनमा चाहिँ पुरै बाँकी छ। अझै पनि हामी सबैजना अगाडि बढ्छौँ ल। हामी चाहिँ फाइनल्ली त्रिशुली रिभर साइड रिसोर्टमा आइपुग्यौँ। हामी सबैजना आफ्नो बाइक पार्किङ गरी त्रिशुली रिभर साइड रिसोर्टमा प्रस्थान गर्दैछौँ। अब हामी सबैजना चाहिँ ब्रेकफास्टको लागि अघि बढ्दैछौँ। एकदम ब्रेकफास्ट गर्न रेडी हो यहाँ र सबै त्रिशुली रिभर साइड रिसोर्ट हो यहाँ चाहिँ होइन। हजुरहरूको धारणा के छ भन्नु होला है। ओ कति हो मान्छे त। यहाँ राफ्टिङ गर्ने मान्छेहरू चाहिँ एकदम धेरै हुनुहुन्छ होइन। एकदम है सबैजना पुरा ब्रेकफास्टको व्यवस्था छ यस्तो होइन। के छ श्यामडी सर, ठिक छ नि हजुरको खबर एकदम होइन। सीता मिस नि एकदम है पुरै। यहाँ चाहिँ सबैजना एकदम है ब्रेकफास्टको लागि रेडी भइसक्नु भयो। मदन सर आराम हुनुहुन्छ हजुर। हामी चाहिँ बिहानको ब्रेकफास्टबाट सब सुरु भएको छ है। यहाँ एकदम छ ब्रेकफास्टबाट सबैजना सुरु भएर ब्रेकफास्टको लागि तयारी हुँदैछ हाम्रो त्रिशुली के अरे के रिसोर्ट रिभर साइड रिसोर्टमा। हामी चाहिँ राफ्टिङ स्विमिङ गर्ने तयारीमा छौँ है त।
सर चाहिँ ब्रेकफास्ट यो चाहिँ अहिले केही क्षणमा सबैजना ऱ्याफ्टिङ गर्छौँ यहाँ सबैजना एकदम यस्तो छ होइन एकदम रमाइलो ठाउँ छ यहाँ त्रिशुली रिभर साइड यस्तो छ यो चाहिँ होइन हामी यहाँ तल आउँदैछौँ सबै कुरा हेर्दैछौँ जाँदैछौँ होइन एकदम मस्ती रूपमा होइन यो ठाउँ चाहिँ एकदम यस्तो रहेको छ होइन एकदम रूपमा ल पिङ खेल्नु होला सबैजना त कस्तो हुँदैछ पिङ खेलाइ हजुरहरूको कस्तो हुँदैछ पिङ खेलाइ तपाईँहरूको ल ओके यहाँबाट देखिने यो अलिकति आज चाहिँ अलिकति घाम नलागेको कारणले गर्दाखेरि यस्तो देखिएको छ सबै होइन टक्क लाएर पुरै स्विमिङ गरेर आइपुग्यो है स्विमिङ गरेर अब हामी चाहिँ ऱ्याफ्टिङ गर्न जान्छौँ सबैजना होइन एउटा हजुरको स्विमिङ गरे कस्तो रह्यो खेलिरहनु जस्तो लाग्यो एकदम खेलिरहनु जस्तै फेरि पनि आएछ भने मिलेछ भने पछि आएर फेरि खेल्नुपर्छ एकदम लाग्यो छ अब हामी ऱ्याफ्टिङ गर्न अगाडि बढ्छौँ यसरी जान लागिरहेको छ सबजना होइन ट्याक्क लाएर ए पहाबुडा हो कोही खाली उठ्दै जाने हो ओ ल हामी सबैजना यसरी ट्र्याक्क जाने अब कहाँ राख्ने यसलाई त्यही त मोबाइल फोन लानु हुँदैन पुग्लिसक्यो सर हामी सबैजना जाँदैछौँ रे हामी सबैजना एकदम ऱ्याफ्टिङ गर्न लागि सबैजना यहाँ हामी जाँदैछौँ यहाँबाट होइन सबैजना रेडी भएर साथी त पाइँदैन यस्तो साइन त कहिले नि आउँदैन काका हुनुहुन्छ ल एकचोटि मिस यो त हेरिदिनु ल मिटिकको पत्ती दिएर ल
माटो छल्को आउँछ नहीं रह्यो बाटो आयामा म भोलि गइहाल्छु बसेर मरी ये बात बामरी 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 म भोलि गइहाल्छु बसेर मरी मणि सर ल दिन बित्यो बिरेर छोराले धोका दियो यो बुद्धि खोलाले बामरी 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 म भोलि गइहाल्छु बसेर मरी म भोलि गइहाल्छु बसेर मरी मनको पीडा मनमा चल्छ नि हाम्रो दाजु आमामै चल्छ गाडी पुग्यो बामरी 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 अब आयो अब आयो अब आयो ल अब आयो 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 अब आइसक्यो अब आइसक्यो आइसक्यो अब आयो अब आयो बन्दी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको अब चाहिँ हामी कटौतीबाट जाने भने ठाउँमा आउन लागिसक्यो है त यहाँबाट कति कुरा गराउने नाचौला झिलिकीमा अब यतै होला ओराली झरेछ ओराली झरेछ त्यो पछि त गद्दारै परेछ रातो आयो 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 फाइनल्ली हामी आइपुगेको छौँ है खटौटी एकदम खटौटी छैन जमाना ल ओर्ल्यौँ ओर्ल्यौँ छोडे पछि अहिले काम छैन अब अर्को ग्रुप यसमा ओतन अब आइयामा अझै खुट्टा टोक गोटेको है ल ओर्लिम ओर्लिम ल ल ल ल ल सबजना एकदम अनि ठिक छ म भनेको त
हो ल ठिक छ त्यसो भए हामी एकदम जाँदैछौँ सबैजना होइन यहाँ ऱ्याफ्टिङ खेल्नको लागि एकदम खतरा छ टन्ने रहेछ आहा कस्तो मजा आउने कि बाल्लामा टेक्नु तातो एकदम मजा आउने हामी सबैजना यहाँ र सबैजना रेडी रेस्ट गर्दैछौँ होइन त यहाँ र अब चाहिँ केही सेकेन्डमा हामी सबैजना ऱ्याफ्टिङ गर्छौँ होइन त अब यहाँबाट हामी एकदम होइन यहाँ सबैजना उपस्थिति भइसक्नु भएको छ यहाँबाट एकछिन हामी सबैजना बसेर बोर्डमा बस्दै होइन एकछिनमा केही छिनमा हामी अगाडि बढ्छौँ अब यहाँबाट हामी सबजना एकदम रेडी भएर यहाँ होइन उहाँहरू पनि एकदम रेडी हुनुहुन्छ सबजना है यहाँबाट ओके ल भिडियोलाई सबैले हाई भनिदिनु हेलो ल सबैजना रेडी हो नि ल लेट्स टेक अ प्याडल हाई फाई सबैले प्याडल बिचमा थुपार्नु अनि त्यहाँबाट म 1 2 3 भन्छु थुपार्ने भने थुपार्ने होइन क्या हाई फाई गर्ने क्या हात यस्तो गरेर गर्छौँ नि हो त्यस्तै प्याडल गर्ने क्या हो ल आर यु रेडी फर राफ्टिङ हो त्यस्तै गर्ने ल फेरि 1 2 3 ल करायो हाम्रो टोलीहरू अलि जोसिलै छ हामी खतरा Let's pedal high five team, pedal high five, ready? Oh yeah, nice. Okay, stop. ल हजुरको नाम? मेरो नाम अङ्गिता सापकोटा। ओके फर्स्ट टाइम हो राफ्टिङ? हजुर। ओके घर तनहुँ। देवकी श्रेष्ठ। ओके फर्स्ट टाइम हो राफ्टिङ हजुर? ओके घर नौबिसे धादिङ। गोकुल श्रेष्ठ घर नौबिसे। अनि राफ्टिङ फर्स्ट टाइम हो हजुर? फर्स्ट टाइम हो तपाईँको? मेरो आयुष रेग्मी घर गोर्खा मेरो पनि फर्स्ट टाइम हो राफ्टिङ। मेरो सबिन नेउपाने लमजुङ फर्स्ट टाइम हो एकदम इन्जोय फिलिङ भइरहेको नाम सरोज श्रेष्ठ होइन घर चाहिँ नौबिसे धादिङ एकदम फर्स्ट टाइम हो यो चाहिँ ऱ्याफ्टिङ चाहिँ होइन एकदम फुल इन्जोयका साथ हामी अगाडि बढिरहेको छौँ है त अगाडि चाहिँ बढाएको छ तर सबैभन्दा डराउँछ चाहिँ मलाई तपाईँ जस्तो मेरो नाम ज्ञानु हुतेल धारके धादिङ। हेलो मेरो नाम चाहिँ निश्चल शर्मा मेरो घर चाहिँ हेटोडा मेरो पनि ऱ्याफ्टिङ फर्स्ट टाइम हो एकदम रमाइलो भइरहेको छ अब यस्तै हो। हेलो मेरो नाम मन्जु गुरुङ घर मेरो तनहुँ मेरो पनि फर्स्ट टाइम हो ऱ्याफ्टिङ। ओके नाइस मेरो नाम सम्झिनु भएको छ हजुरहरूले? आकाश घले है तपाईँहरूको गाइड हो। अब मैले चाहिँ अब रमाइलो मेरो घर यहीँ हो बेनीघाट है मैले तपाईँहरूलाई अब कति मैले रमाइलो गराउनु भन्दा पनि तपाईँहरूले चाहिँ कतिको रमाइलो गर्न चाहनुहुन्छ भन्नेमा डिपेन्ड रहन्छ। तपाईँहरूले हम्फाल्ने हो कि अहिले सरलाई सबभन्दा पहिला उहाँ सरलाई चाहिँ झार्ने हो 1 2 1 Okay, stop. Forward. Okay, let's go forward. 1 2 forward. 1 2 Okay, stop. Okay, let's go again. All forward. Forward. Tane, forward. Stop, team, stop. Paddle forward.
forward. Okay, stop! Stop them! Stop! नातिनु दाइ नातिन दाइ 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 नातिन नातिनु प्याडल लिनु प्याडल प्याडल तपाईँले समाइदिनु भए नातिन नातिन डेन्जर होइन भने त्यति कहाँ डेन्जर रमाइलो नातिन तपाईँ एकचोटि सुन्नु न यहाँ दुइटा हातले ज्याकेट समात्नु त दुइटा हातले ल ल केही गर्नु पर्दैन तपाईँ हेर्नु है त ल ल हेर्नु केही गर्नु पर्दैन चलाउनु पनि पर्दैन ल आउनु त्यो सरले अहिले हामीलाई गाइड गर्नुहुन्छ फेरि आइहाल्ने माथि फरवर्ड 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 फास्टर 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 ओके स्टप फरवर्ड अगेन फरवर्ड फरवर्ड फास्टर ओके गेट डाउन गेट डाउन गेट डाउन गेट डाउन ओके गेट बैक Okay, let's go forward, forward team, forward. Hey, हाम्रो टिमलाई चेप्न जाने. Let's go forward, forward. Okay, forward, forward team, forward. 1, 2, 3, 4. Forward, forward, forward. सुत्ने चिल के भएन नि ल ठिक छ ल जानु तपाईँहरू पनि जानु ल सेम यसरी नै गर्ने 3, 2, 1 गो ल अरु नै ल जानुहोस् त बिस्तारै जानुहोस् ओके नाइस ल जानुहोस् के हो अब एउटा हात समात्नु त्यहाँ डोरीमा अनि झर्नु डोरी समाएर झर्नुहोस् न नाइस भिडियो भइरहेछ है हाम्रो ल कस्तो भइरहेछ त रमाइलो भइरहेछ नि ल है ल हेर्नु ल अब लेडिजहरू सबैजना गइसक्यो हाम्रो जेन्ट्सहरूले त बेइज्जती हुन्छ ल तपाईँको आफ्नो वेटलाई चाहिँ ज्याकेटमा छोडिदिनु कि डोरीमा चाहिँ मजाले झुनिरहनु पर्दैन बिस्तारै समाते जस्तो मात्रै गर्ने नत्र त थाकिहाल्छ नि हात दुखलिहाल्छ छोडिदिनु न तपाईँ छोडिदिनु स्विमिङ खेल्न नजाने नि केही नि हुन्न क्या हामी भाषा हेलो हो नातिने है धेरै म्यान धेरै पाउने सामान पर्यो हेर्नु तपाईँले हो छोडिदिनु ज्यान छोडिदिनु हो तपाईँले उचाल्छ हो झर्ने एकचोटि ट्राई गर्नुहोस् न हेलो भिडियो भइरहेछ है हाम्रो पिउन ट्राई गर्नु नि एकचोटि ट्राई गर्नुहोस् फुत्तै झर्नु ल नाइस नातिने रिल्याक्स हो धेरै पाउने नसमात्ने आफूले फ्लोट गर्छ ज्याकेटले छोडिदिनु ल ए डुबा छ त डुबाएन नि हो
केही हुन्न के नातिन्न ल हजुरहरूलाई कस्तो भइरहेछ अरू स्विमिङ खेला हेरेर ओके मोटै खाली गरिदिनु ल भिडियो भइरहेछ सबै पानीमा छोडिदिने ज्याकेटले फ्लोट गर्छ खुट्टा चाहिँ गाड्नु खुट्टा पानी केही नगर्नु ए आइरह ज्ञानु त यस्ता खेल्न पाउडी ल ज्ञानु त आनन्द सुत्दा मजा आउँदो रहेछ राइट सुत्दा चाहिँ आनन्द आउँदो रहेछ आँखा हेर्नु अब सर र हल्का अगाडि यता आउने अब खोलातिर फर्किने पर्नुहोस् है एकछिन यता आउनु घुम्नु पर्नु न त्यो हात छोडिदिनु तपाईँ गएको कहीँ भइसक्यो उता खोइ त हात छोडिदिनु न कसै रेडी 1 2 3 Let's go all forward. Hello. Last खतम भयो उठ्नु तपाईँ मैले न गेट डाउन भनेको छु न के भनेको छु आफै खुत्त भित्र फरवर्ड Okay, stop! सबैले प्याडल राम्रोसँग समात्नु त त्यहाँ त्रिशुली बगेर शान्तिमा झरेछ तिम्रो माया मलाई रक्सीझै चढेछ हे राफ्टिङ बिसाउने बारुली कम्मर हेर न कसरी हल्लाउने बारुली कम्मर हेर न कसरी हल्लाउने एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई डाकेको रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेशम दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको
सानो फुल बामरी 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 म भोलि गइहाल्छु बसेर रामरी नाच्यौ कोही भारी कम्मर भाँच्यौ भोलि गइहाल्छु बसेर रामरीला ओके ल बस्नुहोस् बस्नुहोस् ल दाइ खुट्टा लक गर्नु दाइ फरवर्ड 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 फास्ट यता फरवर्ड के ओके स्टप ल सबैले उता हेर्नु उता ओके स्टप लेट्स टेक तान्नुपर्छ ल फरवर्ड टिम फरवर्ड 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 फास्टर फरवर्ड फरवर्ड Stop team, stop! Battle high five. 1, 2, 3. ल पारा लिएर जानुस् है अलिकति ग्याप मेन्टेन गर्नुपर्छ त्यही चेताउनु न त्यही अलि यताउनु कति भइरहेको If you throw your paddle, you out of the game. ए दाइ घुम ल अलि फास्ट 1 2 3 4 7 12 13 14 15 two more 1 2 ल जाऊ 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 मान्छे त फुनुनु घुमेर विवेक कोइराला सबैजनाले खुट्टा ल फरवर्ड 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 Okay, stop! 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 Okay, all forward team, forward! ऊ त्यहाँ खिच्छ है हाम्रो भाइले फोटो लेट्स गो अल फरवर्ड टिम फरवर्ड
ए दिदी फरवर्ड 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 ल फरवर्ड हान्नु न फरवर्ड फरवर्ड तपाईँ अलि उठ्नु न हो म यहाँ लगाउनु पाएन क्या फरवर्ड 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 स्टप टिम स्टप नसमातेर बस्नु न फरवर्ड हुन्छ अगाडि हान्नु न फरवर्ड टिम फरवर्ड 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 ए अगाडिको दाजु अलि राम्रोसँग मजाले पावर हान्नु पर्यो पावर 1 2 1 ओके फरवर्ड फास्ट फास्ट मजाले हान्नु ल ओके स्टप forward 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 मैले सबै भने हैन है stop team stop vocal forward team forward okay stop forward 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 okay stop ए हाम्रो दाइहरू डराएर सल्याक सुल्लुक भित्र छिरे ल okay stop let's take a paddle high five 1 2 3 forward forward short टिक्री समात्नु टिक्री समात्नु टिक्री समात्नु टिक्री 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 समात्नु भनेको यस्तरी हो अनि ल forward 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 stop team vocal forward team forward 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 कोही पेडालाई गर्नु भएन stop team okay let's play high five team आगे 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 okay let's take a paddle high five team 1 2 3 yeah forward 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 forward
down, get down, get down. Forward team, forward, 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 forward. Forward, forward, forward. Oh, don't shoot, don't shoot you. Oh. Lo tandinus. 2, 1. Lo pera samadnus. कस्तो मिलो भयो त ट्राई गर्नु भयो नि त कस्तो मिलो भयो त हजुर यता हेर्नु त कस्तो भयो तपाईलाई फिल लिनु भयो नि रमाइलो भयो नि सर ल टिचर लिनु ल फेरि जानु ल गोकुल सर ल भिडियो बनाइरहेको छु क्या दिदी दिदी तपाईँ एक्लै बाँकी बस्यो ल के गर्ने हो दिदी एक्लै बाँकी बस्यो ल झर्नु दिदी 1 2 3 हजुर जानुहुन्छ ल झर्नुहोस् के गरेर बनाउनु यहाँ तपाईँ पनि झर्नुहोस् ल ट्राई गर्नुहोस् छिटो है अहिले फेरि तल अलि तल गएपछि हुँदैन है हजुर ल ल ल छोडिदिनुहोस् ल हात छोडिदिनुहोस् ल छोडिदिनुहोस् हो ए हेलो ओ ए नाइ गयो होला ओ ए कतिको हिँड्ने सबैजनाले अब डोरीमा खुट्टा छिराएर सर्र सुत्नु न अब हात छोड्नु हो ल अब छोड्दिन हात छोड्दिन यस्तो गर पर्दैन लड्ने खोज्छ त forward forward जोडी नाचौला आउ है बेलुकीमा अब हाम्रो सकिन्छ राख्नु Okay, ready, head down. आओ समात्नु कुत्तै
हजुर आउन त त्यही बाटो हो उनीहरू चाहिँ खसेन तपाईँ मात्रै खस्नु भयो हाम्रो पनि ओके ल लेट्स प्ले हाई फाइभ टिम प्ले हाई फाइभ रेडी 1 2 3 Okay, la, stop. Let's take a last paddle high five team. 1 2 3 Okay, la, कस्तो भयो राफ्टिङ? Okay, la, सबैले बाई बाई भनिदिनु भिडियोलाई. Okay, thank you.